कुनै बेला नेकपा माओवादी केन्द्रभित्र एकअर्काको आलोचक रहेका उपमहासचिव द्वय जनार्दन शर्मा र वर्षमान पुन अहिले एउटै बाटोमा छन् अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पेलानमा परेका उपमहासचिव दुवैलाई अहिले एउटै बाटो हिँड्ने बाध्यता आइलागेको हो प्रचण्डले नेत्र विक्रमचन्द विप्लवलाई काखी च्यापेपछि भविष्यमा माओवादी केन्द्रको नेतृत्व हाँक्ने सपना बोकेका शर्मा र पुन असन्तुष्ट छन् उनीहरूले सार्वजनिक मञ्चबाटै प्रचण्डमाथि असन्तुष्टि पोखिरहेका छन् माओवादी केन्द्रभित्र अहिले नेकपासँग एकता हुने र विप्लव महासचिव बन्ने चर्चा चलेको छ हुन पनि पछिल्लो समय प्रचण्ड र विप्लव एक अर्काको प्रशंसा गर्दै हिँडिरहेका छन् जसका कारण पनि प्रचण्डले विप्लवलाई पार्टीको महासचिव बनाउने तयारी गरेको आशंकामा बल पुगिरहेको छ प्रचण्ड नेपालको यस्तो तरिकाको अभागी नेता हो जसको कि न परिवारमा उत्तराधिकारी हुन सक्यो न पार्टीमा उत्तराधिकारी हुन सक्यो त्यसपछि नै एउटा गुटलाई ध्वस्त गरेर अर्को नयाँ चरणमा लिएर जाँदाखेरि गुट त सकिँदैन थियो जतिसुकै टुक्रा र जतिसुकै विभाजन हुँदाखेरि अर्को गुट जन्मिहाल्छ त्यो स्थितिको परिणाम उहाँले भोगिराख्नु भएको छ त्यसैलाई चाहिँ कसै गरी करेक्सन गर्न सकिन्छ कि भन्ने उहाँको पछिल्लो अभ्यास चाहिँ यो विप्ललाई ल्याउने एउटा अभ्यास हो विप्लवसँग एकता गर्ने चर्चाले अहिले माओवादी केन्द्र तरङ्गित छ यो तरङ्गले माओवादीभित्र लामो समयसम्म प्रतिस्पर्धी सम्बन्ध रहेका दुई उपमहासचिव शर्मा र पुनलाई नजिक ल्याइरहेको छ पछिल्लो समय प्रधानमन्त्री समेत रहेका अध्यक्ष प्रचण्डले दिइरहेका अभिव्यक्तिले उनीहरू चिडिएका छन् उपाध्यक्ष कृष्णबहादुर महरा मार्फत नेकपाको महासचिव नेत्र विक्रमचन्द विप्लवलाई भित्र्याउन गरिएको पहल र अरू नयाँ पुराना पार्टीहरूले उनीहरूको संगठन निर्माण तथा विस्तारमा गरिरहेको मेहनतले पुन र शर्मा दुवैलाई पार्टीमा आफ्नो भविष्य के हुने भन्ने विषयले झस्काएको विश्लेषक पिटर बताउँछन् मेरो अफसानपछि पार्टीको चाहिँ अवस्थाहरू रहने छैन र शुद्धतावादको विषयमा पनि नीतिको विषयमा पनि रहने छैन र व्यवहारको रूपमा पनि छैन र अरू आउनेहरूले जो अहिले देखिएका केही पात्र र प्रवृत्तिहरू छन् तिनीहरूले सार्वजनिक अपिल गर्न सक्ने पनि नैतिक पुँजी छैन यो बिचको चाहिँ उहाँ अत्यन्तै तपाईँको यो प्रश्नले उहाँ दबाबमा हुनुहुन्छ दबा त्यो दबावलाई चिर्नको लागि नयाँ केही आशाको रूपमा नयाँ अभ्यास गर्नको लागि विप्लवसँग उहाँ एकता गर्नु खोज्दै हुन्छु त्यसो त शर्मा र पुनकै विवादका कारण अध्यक्ष प्रचण्डले नेता देव गुरुङलाई महासचिव बनाएका थिए यसअघि समेत माओवादी केन्द्रभित्र शर्मा र पुन समूहका बीचमा बेला बेलामा टक्राव देखिने गरेको थियो अहिले भने अध्यक्ष प्रचण्डले पूर्व माओवादी सहितको कम्युनिष्ट पार्टीहरूका बीचमा एकीकरण गर्ने प्रस्ताव अघि सारेको र त्यसैका क्रममा विप्लवलाई महासचिव बनाउने तयारी गरेपछि शर्मा र पुन दुवै मिल्ने लयमा देखिएका हुन् ग्लोबल टेलिभिजनका लागि क्यामेरामा निर्मल तिमेल सिन्हाका साथमा कठायत काठमाडू